धुलाम्मे बाटोमा धुलाम्मे बाटोमा एउटा हातमा डन्डी बियो अर्को हातमा थाङ्नाको भकुण्डो बोकेर सधैँ झैँ आइपुग्यो। हरेक दिन पार गर्दै आएको त्यही धुलोमा टाँसिएको अनगिन्ती जुत्ताका डोबहरूले त्यस दिन भने झस्काए उसलाई। यो मञ्चमा तपाईँहरूको सामु यसरी उभिन पाउँदा गौरवान्वित महसुस गरेको छु। यस्तो अवसर प्रदान गर्ने आयोजक टिमप्रति हार्दिक आभार व्यक्त गर्दछु र व्यस्तताको बावजुद पनि तपाईँहरू मेरो आफ्नो व्यक्तिगत निमन्त्रणा तथा आयोजक संस्थाको निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइपुग्नु भएको छ। कविता सुन्न, कवितालाई माया गर्न, विशेष हामीलाई माया गर्दै यहाँ आइपुग्नु भएको छ। तपाईँहरू सम्पूर्णमा फेरि हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। अब ढिला नगरिकन कविता सुन्छु सुनाउँछु। थोक स्वर थरथराइरहेका छन्, खुट्टा काँपिरहेका छन्, नर्भस भएको छु। फेरि यत्तिको दिग्गज व्यक्तित्व र कवितालाई बुझ्ने मान्छेहरूको अगाडि उभिँदा यत्तिको नर्भस हुनुलाई चाहिँ फेरि स्वाभाविक रूपमा पनि लिएको छु। ढिला नगरी कविता सुन्छु सुनाउँछु। पहिलो कविताको शीर्षक छ जवाफ पाउँ सरदार। सरदार, तपाईँले मेरा बालाई एक सास भन्नुभयो रे, सिङ्गो मानव जातिको मुक्तिको लागि जाउँ हिँड युद्धमा। सरदार, तपाईँले एक साँझ मेरो बालाई भन्नुभयो रे, सिङ्गो मानव जातिको मुक्तिको लागि जाउँ हिँड युद्धमा। मेरा बाले बाँधेर निधारमा रातो टालो त्यही दिन घर छोडेका थिए रे। आमालाई सोधिनँ मैले मुक्ति भनेको के हो। मेरो त हरेक साँझ बिहान एउटै प्रश्न हुन्थ्यो, आमा बा कहिले आउनुहुन्छ, कहिले आउनुहुन्छ बा, कहिले बा आउनुहुन्छ, कहिले कहिले कहिले। अवरुद्ध कण्ठबाट साउती मार्दै आमा भन्थिन्, दसैँमा आउनुहुन्छ नानी। चाडबाड आउँथे जान्थे, बा कहिल्यै आएनन्। म उही प्रश्न गर्थे निरन्तर, आमा उही जवाफ नभएको जवाफ दिन्थिन् निरन्तर। यो प्रश्नोत्तरको खेलले खर्लप्पै निलेछ एक दशक। कहिलेकाहीँ अरब गएका मेरा साथीका बाहरू बाकसमा बन्द भएर आउँथे। सुनसान बन्थ्यो गाउँ, उतारिन्थ्यो रङ्गामाहरूको। म झस्किन्थेँ, काँप्थेँ, अतालिन्थेँ र आमाको खोजी गर्थेँ। ढुक्क हुन्थेँ आमालाई देखेपछि, बा रातो रङ बनेर बाँचिरहेका हुन्थे आमाको सिउँदोभरि। कति निसार जीवन बाँचिन् मेरी आमाले आज बुझ्दैछु म। रोपाईँको मेलोमा छुप्पु छुप्पु धान रोप्दै गर्दा सामुन्ने बाउसे गर्दै गरेको बाटा घरेलाई देखेर किन फुस्काउँथिन्। कम्मरमा समेटिएको गुन्युको मुजो र पौडी नदिन्थिन् हिलाम्मे खेतमा। किन बन्द हुन्थ्यो समसाझै, किन बन्द हुन्थ्यो समसाझै हाम्रो घरको दैलो। कहिलेकाहीँ किन र कसले ढकढक्याउँथ्यो हाम्रो घरको ढोका। अहिले म यी सबै बुझ्ने भएको छु। सरदार, आज तपाईँका हातमा हतियार छैन, मुक्तिको सपना पनि छैन, अन्ध्यारो मास्न हिँडेको मसाल पनि छैन। सत्ताको अनुपम सिंहासनमा रमाइरहेका छन् मेरा बाका उनै दौतरीहरू। एकपछि अर्को आकाश छेर्ने गरी एकपछि अर्को महलहरू ठडिएका छन् जसका जगमा मेरा बेपत्ता बाका सपनाका इट्टाहरू छन्। सरदार, क्रान्ति कहाँ पुग्यो? सरदार, क्रान्ति कहाँ पुग्यो? सिंह दरबारमा, संसद भवनमा, नव धनाढ्यको महलमा? अब म सोद्दिनँ, अब म सोद्दिनँ मेरा बा कहिले आउँछन्। यति चाहिँ सोध्छु, मेरा बाको सुन्दर सपनासँग यति फोहोरी मजाक किन गर्नुभयो? जवाफ पाउँ सरदार। धन्यवाद। मैले पढ्ने दोस्रो कविता केप्तुकेको नाम्लो। रह्यो धेरै दिनसम्म कुनामा थन्किएर केप्तुकेको नाम्लो। हर्कबहादुर दाईको नाम्लो यसरी थन्किनु र बस्नु चुपचाप भनिरहनु परेन धेरै दिनसम्म, केही पेट सेप्रिएर बसे।
जुलुसमा हिँडे हर्कबहादुर दाई, भोट हाले, आन्दोलनमा नारा लगाए, गणतन्त्र पनि ल्याए, लोकतन्त्र पनि ल्याए। नाम्लोको डाम बसेको थाम्लोमा हात लगाउँदै कहिलेकाहीँ सोच्छन् उनी, काललाई बेल पाके जस्तो यो कस्तो समय हो, कस्तो व्यवस्था हो यो। रह्यो धेरै दिनसम्म कुनामा थन्किएर केतुकेको नाम्लो हर्कबहादुर दाईको चुलोमा चिसो खरानी उदास उदास झोक्राइरहेको छ। जनयुद्धमा निस्किएको उनको एउटा हनाहार छोडा फर्किएन आजसम्म। खाडीबाट बाकसमा बन्द भएर फर्कियो अर्को छोरो, छोरी मलेसिया जान म्यान पावर कम्पनी धाइरहेकी छे। हर्कबहादुर दाई भौतारिरहेका हुन्छन् काम खोज्न चोक बजार, साँझ पख फर्कन्छन् लखतरान भएर। रहन्छ धेरै दिनसम्म कुनामा थन्किएर केतुकेको नाम्लो कुनै बेरोजगारको सपना जस्तै। तेस्रो कविता, आउँदो युद्धमा। जो छन् डका लिइरहेका म उनीहरूसँग भोकको कुरा गर्न चाहन्छु। जो छन् उन्मुक्त म उनीहरूसँग जन्जिरको कुरा गर्न चाहन्छु। सुनिराख सुनिराख आकाशमा उडिरहेका चराहरूको स्वतन्त्रतामा रमाउन सक्दिनँ म। सुनिराख आकाशमा उडिरहेका चराहरूको स्वतन्त्रतामा रमाउन सक्दिनँ म। म त छु धरतीमा जसलाई पिञ्जडा जस्तै बनाइदिएका छन् धुर्तहरूले। म आफूलाई हतियार बनाउन चाहन्छु चाहन्छु अर्चाप्न आफैलाई। हेरिराख आउँदो युद्धमा कति धारिलो भएर प्रस्तुत हुनेछु म। मलाई आधा धरती होइन सिङ्गै धरती चाहिन्छ, आधा आकाश होइन मलाई सिङ्गै आकाश चाहिन्छ। त्यसैले आगामी युद्धको लागि म आफूलाई अर्चापिरहेको छु। धन्यवाद। चौथो कविता सुनाउँछु, समय शीर्षकको। समय बाहेक अरू केही छैन अजम्बरी, अतीतका कन्तुरमा चाङ लागेर बसेका बेलपत्रहरू समेत धमिलिँदै जाँदा रहेछन्। दोहोरिन्छ बिहान हरेक दिन ढल्छ साँझ, ओढेर ताराहरूको बाक्लो बर्को के मात्र सिकाएन समयको पाठशालाले। जीवनमा गहन अर्थ छ चम्किरहेका ताराहरूको। उदाउँदो घाम र सरसराउँदो हावाको, सुसाइरहेको नदी, दर्किरहेको पानी र तप्किरहेको बलेसी, नवजात शिशुको पहिलो रुवाई, जननीको प्रसव पछिको पहिलो मुस्कान, आवेग उल्लास र उमङ्गहरू, शोकग्रस्त घरको उदास आँगन, बिछोडमा चल्ने नमिठो बतास, दुःख सुस्केरा र उदासीहरू जीवनका अनमोल कडी हुन्। यी सबको आलेख हो समय। धरती र मान्छेलाई सतत नियालिरहन्छ समय। समयसँग खेलवाड गर्नेसँग समयले पनि खेलवाड गर्छ। धन्यवाद। मैले पढ्ने पाँचौँ कविता, जिल खुवाउने गाउँ। कहाँ पुगेर बिसाउला यात्रा, सदियौँदेखि अविरल बगिरहेको यो रापती खोला मेरो घर अगाडिबाट बग्छ, जहाँ मेरो बाला पनि बित्यो। यहाँ मेरो साथी बिनाथिङ हुनुहुन्छ, उहाँको घरबाट पछाडिबाट यो रापती खोला बग्थ्यो, मेरो चाहिँ घर अगाडिबाट रापती खोला बग्थ्यो। कहाँ पुगेर बिसाउला यात्रा, सदियौँदेखि अविरल बगिरहेको यो रापतीले, मेरो आँखै अगाडि छाल बोकेर बग्दै गरेको कर्रासँग जोडिएर, यो कर्रा अर्को नदी हो जुन मेरो घरको पछाडि भएर बग्छ,
कर्रासँग जोडिएर लम्तन्न परेको गाउँ आउँछ। सम्झनामा आउँछिन् सुर्केनी भाउजू, जो जुगौँदेखि पिँढीमा बसेर थाङ्ना सिलाउने गर्छिन्। उनको जड्या खसम भट्टीको एक कुनामा बसेर सधैँ जसो बेसुरमा तारा खसाइरहेको हुन्छ। मेरो गाउँ चेतनाको कुरो गर्छ, देखिन्छ कहिलेकाहीँ मसाल बालेको पनि, तर कसै कसैको नजरमा खड्गिनी आमै नामुद बोक्सी हुन्। मालीगाईलाई खोरेत लाग्दा बाटाघरेलाई कामजोरो आउँदा धामीको आदेशमा मुलुलो बनाउँदै गाउँ घुमाइन्छ उनलाई र खुवाइन्छ मान्छेको बिस्टा। भूत प्रेतको डेरा छ मेरो गाउँमा। किचकनीहरू आउँछन् हुल बाँधेर, कसै न कसैको घरमा धामी झाँक्री काँपेकै हुन्छ। भालेर बोका नकाटी मरि गए हुँदैन बिरामीको ज्यानलाई सन्चो। एक्काइसौँ शताब्दी मेरो गाउँ देखेर झिल खान्छ। म दुबईलाई हेरेर झिल खान्छु। धन्यवाद। मैले पढ्ने छैठौँ कविता, यसको नाम नगरबधुको बकपत्र। एका बिहानै घरबाट आमाको फोन आउँछ, बाको गरी खाने हल गोरु लडे भिरबाट र भए भुतुक्क। अघिल्लो साल पहिरोले खर्लप्प निलेथ्यो एक हलको पाखोबारी। कसले काटोस् खर, कसले छाओस् छाना, साउदीको कैदबाट फर्केनन् दाई। घर थचक्क बस्यो, छिमेकीको पालीमा शरणार्थी छन् आमा बा र बुढी हजुरआमा। घर धान्नु छ, आफू बाँच्नु छ, पठाउनु छ हजुरआमालाई दमको खती। आम्दानी चुपचाप बस्छ। खर्च दौडिरहेको हुन्छ, महँगी बत्ती रहेको हुन्छ। महिना मर्ने बित्तिकै ढोका ढकढक्याउन आइपुग्छन् घरबेटी। आदिम तराजुमा चामल तौलँदै पुलुक्क मुखमा हेर्दै सम्झाउँछन् रासन साउ, महिना मर्दैछ। मेरै कोठाका पाहुनाहरू मेरै कमाईमा हप्तौँ बिताएर गाउँ पुगेपछि सुन्छु काट्छन् रे मेरै कुरा, भन्छन् रे सहरमा म अस्मिता बेच्दैछु। यहाँ सहरमा दाँत झरेका, ढाड कुप्रिएका, अनुहारमा समयका वक्र रेखाहरू कोरिएका, मोटा चस्मा नाकको डाँडीबाट झर्नै लाग्दा समेत हेर्ने गर्छन्। चस्माको सिरानबाट पुष्ट छाती, पुष्ट नितम्ब, पुष्ट शरीर, राता राता चिल्ला गाला। सुन्नुहोस् महाशय, यो सहरमा म अस्मिता होइन जवानी बेच्दैछु। यदि बिक्री हुँदो हो त अस्मिता, किन तल्लो गाउँको फुलमती भोकै मर्थिन् उमेर ढल्केपछि। धन्यवाद। आमा मेरो विश्वविद्यालय, अर्को कविता सुनाउँछु। आमा मेरो विश्वविद्यालय। प्रवचन दिन जान्दैन थिइन् मेरी अनपढ आमा। कुन विद्वानले कुन मितिमा कुन शास्त्र लेख्यो त्यो पनि जान्दिन थिइन्। तर आफूले भोगेको संसारको एक एक ज्ञान थियो उनलाई। आफ्नै दुःखले दीक्षित थिइन् पीडाको पिएचडी होल्डर। ठेला उठेका उनका हात खासमा थिए सयौँ सर्टिफिकेट र श्रमका सहस्र सौन्दर्य गाथा। म सानो छँदा आमा भन्थिन्, गौँथली उड्नुभन्दा पहिले उठ्नु छोरी। उठेर मझेरी पोत्नु, आँगन बढार्नु। आज पनि म सबेरै उठ्छु, उठेर निहाल्छु क्षितिज अनि गौँथलीकै बेगमा उड्ने गर्छु। आज पनि म गौँथली हुँ। जसरी आमाले मझेरी पोत्दा थिएँ, उनी मलाई पुतली ठान्थिन् बचेरा। उड्न सिकाउँथिन् आकाशमा, समाउन सिकाउँथिन् डालीहरू। हावाका झोक्काहरू आउँथे बेला बेला,
खस्तै मेरा प्वाखहरू चुडिएर भुइँमा। त्यो बेला आमा भन्थिन्, चराले खसेको प्वाखको पिछा कहिल्यै गर्दैन, उसले त आकाश पो हेर्ने गर्छ। तिमी पनि चरा बन र आकाश चाहर छोरी, आमा भन्ने गर्थिन्। आमा भन्ने गर्थिन्, यो संसार दुःखै दुःखको समुद्र हो। आमा भन्ने गर्थिन्, यो संसार दुःखै दुःखको समुद्र हो छोरी, तिमीले माझी पर्खेर बस्ने होइन, स्वयं जलपरी भन्नुपर्छ। आज एक दुईवटा विश्वविद्यालय चाहिसकेको मान्छे हुँ म। आज एक दुईवटा विश्वविद्यालय चाहिसकेको मान्छे हुँ म। केही थान सर्टिफिकेट पनि छन् मसँग, तर मलाई थाहा छ आमा, मेरो विश्वविद्यालय नभएको भए म आजीवन निष्पट्ट हुने थिएँ। आमाका दुःखका सर्टिफिकेटका अगाडि मेरा सर्टिफिकेट के हुन् र? आमाका दुःखका सर्टिफिकेटका अगाडि मेरा सर्टिफिकेट के हुन् र? मात्र बस कवाडी माल। धन्यवाद। अर्को कविता सुनाउँछु। यो मेरो आठौँ कविता, छोरी इतिहास पढिरहेकी छे। इतिहास पढिरहेकी छे मेरी छोरी, इतिहास पढिरहेकी छे मेरी छोरी, काजी भीममल्ल आज पनि विचरण गरिरहेका छन् हाम्रै धरतीमा, र चितामा चढेकी जहानलाई भनिरहेका छन्, तिमी जबसम्म खरानी हुने छैनौ प्रिय, तबसम्म मेरो कालको छिनो फानो हुने छैन। छोरीको प्रश्न छ, छोरीको प्रश्न छ, शताब्दीको फेरो मारिसक्दा पनि सतीको श्रापबाट मुक्त भयौँ कि भएनौ हामी मामु? गोर्खालीका वीरगाथाहरू पढ्दै हुर्किएँ म, गोर्खालीका वीरगाथाहरू पढ्दै हुर्किएँ म, त्यसरी नै हुर्किएकी छे मेरी छोरी। बुद्धवास बर्न इन नेपालको ठुलो सभामा भाग लिएर फर्केकी छे छोरी, र सोधिरहेकी छे, हाम्रो बुद्ध कसले खोज्न खोज्दैछ मामु? इतिहासकारहरूले भने यो वीरहरूको भूमि हो। मैले पत्याएँ, जसरी पत्याइरहेकी छे मेरी छोरी। इतिहास पढिरहेको छोरीको अनुहार हेरिरहेको छु म डराइरहेको छु। इतिहासले उसको कलिलो मस्तिष्कमा जीर्णता मात्र भरिदेला भनेर उसलाई अर्कै खालको इतिहास पनि पढाउन जरुरी छ। छोरीले दोस्रो खालको इतिहास पढ्न जरुरी छ। अर्को कविता पढ्छु, अखबारमा ल्यान्डस्केप। केही दिन अघि राजमार्गबाट खिचिएको पारी गाउँको सुन्दर ल्यान्डस्केप छापियो राष्ट्रिय अखबारको पहिलो पृष्ठमा। ल्यान्डस्केपले कैद गर्न सक्यो गाउँको सुन्दरता, तर सकेन समेट्न डढेलो सल्काएर सल्किएका घरहरू, जलेका चौपाया, घन्टौँ लगाएर पानीको काग्रो बोकी पँधेराबाट फर्किरहेका महिलाहरू, गाउँबाट अचानक हराएका किशोरीहरू, जङ्गली जनावरले आहार बनाएका मान्छेहरू, आफै थला परेको स्वास्थ्य चौकी, स्कुल हापेका मास्टरहरू, गोठालो गएका केटाकेटी, बोक्सीको आरोपमा कालो मोसो दलेर गाउँ घुमाइएकी बुढी हजुरआमा, र दाइजोको न्युमा माइती फर्काइएकी चेली। आज फेरि भरिएको छ फलैचा, पिँढी र आँगन जसरी केही दिन अघि मात्र भरिएको थियो। उपस्थित छन् नेता, कार्यकर्ता, सरकारी कर्मचारी, समाजसेवी, आफन्त, शुभचिन्तक, पत्रकार, दिइरहेका छन् संवेदना, र उठाइरहेका छन् राहतको कुरा। जवान नातिको काजक्रिया गरिरहेका काइलाबा भनिरहेका छन्, काल पल्केको धेरै भयो गाउँमा, चाहिँदैन मलाई खोलाले नाति बगाए बापत राहत, बरु अत्कल्चो भएर बसेको बनोस् राजमार्ग जोड्ने पक्की पुल। अब मलाई बचेका बाँकी सन्तानहरू यही गाउँमा बसेर बचाउनु छ।
कविताको नाम छ नाम ओतन नखुलेको डोब। धुलाम्मे बाटोमा एउटा हातमा डन्डी बियो, अर्को हातमा थाङ्नाको भकुण्डो बोकेर सधैँ झैँ आइपुग्यो। हरेक दिन पार गर्दै आएको त्यही धुलोमा टाँसिएको अनगिन्ती जुत्ताका डोबहरूले त्यस दिन भने झस्कायो उसलाई। छुट्टा छुट्टै ब्रान्डका छुट्टा छुट्टै जुत्ता लगाएर छुट्टा छुट्टै मान्छेहरूले धुलोमा छाडेर गएका छुट्टा छुट्टै डोबहरूसँग भयभीत भयो। एउटा डोब देखाउँदै सानेले भन्यो, यो मदनको जुत्ताको डोब हुनुपर्छ, त्यसका बाबा भर्खर विदेशबाट आएका छन्। अर्को डोब देखाउँदै निराजले भन्यो, यो अर्को डोब देखाउँदै निराजले भन्यो, यो बुद्धिको जुत्ताको डोब हुनुपर्छ, एक वर्ष भयो त्यसले जुत्ता नकिनेको। सबै खुलेनन्, ती कसकसका डोब थिए, यद्यपि प्रष्ट थिए, डोब छोड्ने खुट्टाका जुत्ता कसका हुन्? नेता, शिक्षक, जागिरे, सम्पन्न, विपन्न, हुने खाने, हुँदा खाने। उसका खुट्टाले जुत्ता धारण गर्ने ऐतिहासिक अवसर पाएकै थिएन। अनभिज्ञ थियो ऊ जुत्ता र त्यसका डोबहरूसँग। त्रस्त हुँदा हुँदै पनि लोभ्याए जुत्ताका डोबहरूले उसलाई। अब किन्नु थियो जुत्ता, पहिरिनु थियो खुट्टामा, र त्यसै गरी छोड्नु थियो दोबाटोको धुलोमा डोबहरू, ताकि अरूले पनि त्यसै गरी नियालुन् उसका पनि जुत्ताका डोबहरू। बोकेर रहरको थुम्को वायु बेगमा घर पुग्यो ऊ। सङ्घार पार गर्दै गर्दा ठोक्किए उसका कानमा सत्य संवाद। रहरहरू आकाशमा चरा जस्तै उडे र बिलाए। आमा भन्दै थिइन् बालाई सास घर फर्कँदा एक पोका नुन लिएर आउनु। उसले देख्यो बा कमिजको खल्तीबाट रित्तो हात निकाल्दै आमाको अनुहार हेर्दै भन्दै थिए, आज एक छाक्ला पुर्यान। उसलाई थाहा भयो जुत्ता खुट्टाले धारण गर्ने चिज मात्र होइन, यो असम्भव सपना पनि हो। पाउने छैन उसले छोड्न दोबाटोमा डोबहरू, उसले त बनाउनु छ अब आफ्नै पैतालाका डोबहरू, र पुग्नु छ कतै। यात्रा त आखिर खुट्टैले गर्ने हो। धन्यवाद। उपस्थित सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। मैले अघि पनि भने आफ्नो व्यस्तताको बावजुद आउनु भएको छ। अघि देख्ने बित्तिकै एकैछिन बस्छु फर्किन्छु भन्नेहरू पनि यहाँ बसिरहनु भएको छ, खुसी लागेको छ, धैर्य धारण गर्नुभएछ, हाम्रो कविता सुनिरहनु भएको छ, खुसी लागेको छ। र म अब यो चरणको अथवा आजको अन्तिम कविता पढ्छु र यहाँहरूको माझबाट ओझेल पढ्छु। मैले पढ्ने कविताको शीर्षक छ पक्षपाती घाम। घाम ओर्लिएपछि धरतीमा सबैको आँगनमा पर्नु पर्ने हो बराबरी। घाम ओर्लिएपछि धरतीमा सबैको आँगनमा पर्नु पर्ने हो बराबरी। उसका पैतालाले हरेक मान्छेलाई टेक्नु पर्ने हो उसै गरी। सबै मनका सबै जनका पाटाहरू अन्ध्यारा नासुनु पर्ने हो। तर घाम सधैँ सिधै जान्छ बाबु साहेबको महलमा बास बस्न। दुखीको झुपडी सधैँ रहन्छ उस्तै अन्धकारमा डुबेको उदास। यो पक्षपाती घाम विरुद्ध अर्को एउटा नयाँ घाम आविष्कार नगरी भएको छैन। यो पक्षपाती घाम विरुद्ध अर्को नयाँ घाम आविष्कार नगरी भएको छैन। अब म यो कवितालाई यही टुङ्ग्याउँछु र मसाल बोक्नेहरूसँग मिसिन जान्छु। धन्यवाद।